आशा मुख्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति केन्द्रीय समितिको प्रवक्ताको हैसियतमा म आज यहाँ सम्पन्न भएको सभा विषय लिएर केही जानकारी दिन लागिरहेकी छु। 22 तारिक खरसाङमा भारतीय प्रजातान्त्रिक नारी शक्तिको केन्द्रीय समिति गठन भए पश्चात आज यो दार्जिलिङमा प्रथमचोटि नारी शक्तिको सभा सम्पन्न भयो, जसमा विभिन्न शाखाबाट तराई डुवर्स क्षेत्रका विभिन्न शाखाबाट दार्जिलिङ, खरसाङ, कालेबुङ, डुवर्स, गोरुबथान, मिरिक सबैतिरका प्रतिनिधिहरू आज उपस्थित भएका थिए, जसमा नारी शक्तिले अब कुन विषय लिएर आफ्नो कार्य सञ्चालन गर्ने यस विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा भए पश्चात आजको सभाले विशेष कतिपय कुराहरूमा ठोस निर्णय लिएको छ। सो के भने अहिलेको घडीमा यहाँ 3-4 वटाको आन्दोलन पश्चात दार्जिलिङ तराई डुवर्स क्षेत्रको सामाजिक, शैक्षिक, सांस्कृतिक स्थिति कस्तो हुन गएको छ, हामीले उपलब्धिभन्दा बेसी के गुमाएका छौँ र त्यो दार्जिलिङको गरिमा, यो हाम्रो क्षेत्रको गरिमालाई फेरि फर्काएर ल्याउनको निम्ति अब नारी शक्तिले कसरी कार्य गर्नुपर्ने यस विषयमा विस्तृत रूपमा छलफल भयो। र त्यसमा सबैभन्दा पहिला हामीले यस क्षेत्रको स्वास्थ्य विभाग अनि मानिसको स्वास्थ्य सम्बन्धी लिएर कार्य गर्ने एउटा अठोट गरियो, किनभने हामी यहाँका मानिसहरू सानोभन्दा सानो बिरामीको निम्ति पनि तलतिर नै झर्नुपर्छ, मधेसतिर नै झर्नुपर्छ, जहाँ हामीलाई आर्थिक मर्का परिरहेको हुन्छ। किन हाम्रो क्षेत्रमा भने जस्ता अस्पतालहरू छैनन्, किन हाम्रा अस्पतालहरूमा विशेषज्ञहरू छैनन्, त्यसको के कारण होला र हाम्रो बिरामीहरू हाम्रो क्षेत्रमा नै हाम्रा स्थानीय अस्पतालहरूमा नै जाति हुनुपर्छ भन्ने हाम्रो माग रहनेछ। र यसको निम्ति के गर्नुपर्छ, कुन चाहिँ निकायमा जानुपर्नेछ, कसलाई भेट्नुपर्नेछ, हाम्रा यहाँका स्थानीय रोगीहरूले यहाँ नै सठिक उपचार पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ अनि माग पनि छ। यसको निम्ति निकट भविष्यमा हामी केही कार्यक्रम पाल्नेछौँ अनि सम्बन्धित निकायसँग हामी कुराकानीहरू पनि गर्नेछौँ र समस्याको हल गर्नतर्फ प्रयासरत रहनेछौँ। यो तपाईँहरूले भन्नुभयो नि, जुन चाहिँ स्वास्थ्य विभागमा चाहिँ कहिले जानुहुने, त्यहाँ चाहिँ अधिकारीहरूसँग बातचितको लागि चाहिँ तपाईँ? स्वास्थ्य विभागमा खरसाङ, दार्जिलिङ, कालेबुङ, मिरिक, डुवर्स सबै क्षेत्रमा हामी सायद आजको दिनमा नै म दिनाङ्क तोक्न नसकुँला, तर पनि मोटामोटी 21 अक्टोबरमा हामी हाम्रो केन्द्रीय समितिबाट विभिन्न सम्बन्धित अस्पतालहरूमा, सम्बन्धित निकायहरूमा, प्राथमिक चिकित्सा केन्द्रहरूमा उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ, सरसल्लाह गर्नेछौँ, सुझाव दिनेछौँ अनि उहाँहरूको समस्या के छ, किन प्रसुतिको निम्ति पनि हामी तलतिर झर्नुपर्छ, सानोभन्दा सानो बिरामीको निम्ति पनि किन हाम्रा मानिसहरू तल जानुपर्छ र हामीसँग के कमी छ, यसबारे हामी सोधखोज गरेर ती समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ त्यसपट्टि जानेछौँ। अनि स्वास्थ्य बाहेक हामी प्राय नै मधेसतिर देख्छौँ विशेष फिजिकली च्यालेन्ज्ड पर्सनहरूको निम्ति सुरक्षित गरिएको हुन्छ बसहरूमा सिट, यहाँहरूले पनि देख्नुभएकै होला होइन। अनि हाम्रो यहाँ पहाडी क्षेत्रमा तराई डुवर्सतिर भने महिलाहरूको निम्ति आरक्षित सिट सायदै हामीले देखेका छौँ। यो पनि
हुनुपर्ने हो। किनभने कुनै एउटा परिवहन बसमा सबै लोग्ने मानिसहरू बसिरहेका अनि 2-4 जना महिलाहरू उभिएर सफर गरिरहेको, यात्रा गरिरहेको धेरैचोटि देख्नमा आएकोले हामीलाई त्यहाँ पनि खट्केको छ। किन हाम्रा यहाँका बसहरूमा चाहिँ नारी आरक्षित सिटहरू छैन, अथवा फिजिकली च्यालेन्ज्ड व्यक्तिहरूको निम्ति सिट किन आरक्षण हुँदैन होला, यसको निम्ति पनि हामी कुराकानी गर्नेछौँ अनि सम्बन्धित निकायसँग यसको निम्ति पनि हामी कुरा राख्नेछौँ। अनि त्यसरी नै विशेष अहिले घडी स्वास्थ्यकै विषयमा कुरा गर्नुपर्दा अहिले घडी पहाडी क्षेत्रमा पनि विशेष प्राय 10 घर पछाडि 11वां घरमा प्राय नै क्यान्सरका रोगीहरू हामी फेला पारिरहेका हुन्छौँ। यद्यपि क्यान्सर भएको पेसेन्टले अथवा परिवारले उनीहरूको रोगलाई खुलस्त पनि पार्न हिचकिचाउँछन् र त्यसको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिले बेङ्गलोर अनि कलकत्ताका स्पेसियलिस्ट क्यान्सर स्पेसियलिस्ट डाक्टरहरू झिकाएर निःशुल्क उहाँहरूको उपचार, उहाँहरूको शल्यक्रिया गर्नु पर्यो भने पनि अनि औषधिमूलकको निम्ति पनि एउटा निःशुल्क क्याम्पको आयोजना गर्ने हामीले व्यवस्था गरेको छौँ र निकट भविष्यमा यथाशीघ्र नारी शक्तिले त्यो आयोजना गर्नेछ। विभिन्न स्थानहरूमा निःशुल्क डाक्टरहरू, विशेषज्ञहरू ल्याएर विशेष क्यान्सर सम्बन्धी रोगीहरूलाई उपचार गर्ने व्यवस्था हामी झट्टभन्दा झट्ट मिलाउनेछौँ भनी यहाँबाट म यो आश्वासन दिन चाहन्छु। जो आश्वासन दिनुभन्दा अगाडि कार्य गरेर मात्र यसको प्रसार त्यस कार्यले नै गर्ने थियो, तर आज यहाँहरू समक्ष म बोल्न पर्दा त्यस विषयमा पनि हामी लागि परेका छौँ र विशेष बेङ्गलोर अनि कलकत्ताका क्यान्सर विशेषज्ञहरू ल्याएर हाम्रा मानिसहरू जसले यस रोग सम्बन्धी उपचार गर्न असमर्थ भइरहेका छन्, सक्षम भएका छैनन्, उहाँहरूलाई जाँच पनि गराउने अनि क्यान्सरको पत्तो लागेको छ भने उहाँहरूलाई उपचार गर्ने व्यवस्था पनि झट्टभन्दा झट्ट नारी शक्तिले त्यसको आयोजना गर्ने र फ्री क्याम्पको व्यवस्था गर्ने चाँजो हामीले मिलाइरहेका छौँ। अनि अहिले नर्सिङ ट्रेनिङमा यहाँहरूले पनि ख्याल गर्नुभएकै होला। गत वर्षको नर्सिङ ट्रेनिङमा पनि विशेष हाम्रा स्थानीय बहिनीहरूले, दिदीबहिनीहरूले त्यसमा धेरै नै कम मात्रामा उनीहरूले स्थान प्राप्त गरेका छन् र नर्सिङ ट्रेनिङमा गोर्खाल्यान्ड क्षेत्रीय स्थानहरूबाट नभए पनि 75% नत्र 50% भए पनि हाम्रो स्थानीय भाइ बहिनीहरूको निम्ति सिट आरक्षित हुनपर्छ भन्ने विषय लिएर पनि हामी चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरूसँग कुराकानी गर्नेछौँ। किनभने हाम्रो दिदीबहिनीहरू धेरै कम मात्रामा नर्सिङ ट्रेनिङमा अहिले रहेका छन्। जो स्थानीय निकायहरूले, स्थानीय सम्बन्धित समाजका व्यक्तित्वहरूले हामीसँग त्यो गुनासो पोखिरहेकोले हाम्रा बहिनीहरूले पनि बहिनीहरूको निम्ति, विशेषतः स्थानीय बहिनीहरूको निम्ति आरक्षित हुनपर्छ ती सिटहरू भन्ने हामी माग राख्नेछौँ। अनि एउटा विशेष कुरो, हामी रोजगारको कुरा गर्छौँ। रोजगार चाहिन्छ हामीलाई। इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट प्रब्लम यहाँ छ। 1988 सालदेखिको हाम्रो क्षेत्र गोर्खाल्यान्ड क्षेत्रका विभिन्न सरकारी कार्यालयहरूको त्यहाँ 60 वर्ष पुगेर अवकाश ग्रहण गरिसकेपछि ती
स्थानहरूमा पुनर्नियुक्ति भएको छैन र हामीसित प्रशस्त रिक्त स्थानहरू छन् जहाँ हाम्रा युवा भाइ बहिनीहरूले रोजगार पाउनुपर्छ। अनि अहिले कन्ट्र्याक्ट बेसिसमा धेरै मात्रामा नियुक्ति दिइन्छ भने स्थायी नियुक्तिकरण पनि हुनपर्छ भन्ने माग गर्दै त्यसको निम्ति हाम्रो क्षेत्रमा, गोर्खाल्यान्ड क्षेत्रमा नगरपालिका चुनाव भइरहेको छ भने धेरै वर्षदेखि यहाँ पञ्चायत चुनाव पनि भएको छैन र पञ्चायत चुनाव झट्टभन्दा झट्ट हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय स्थानहरूमा झट्टभन्दा झट्ट सबै जिल्ला अनि महकुमाहरूमा पञ्चायत चुनाव गराया जाओस् भन्ने पनि हाम्रो माग छ। र यी सबै बाहेक विशेष रोजगारको निम्ति यदि पञ्चायत चुनाव भएको खण्डमा हाम्रा कतिपय सरकारी उपलब्धिहरू, सरकारी सुविधाहरू पञ्चायत क्षेत्रतिर गाउँ बस्ती इलाकामा पुर्याउनको निम्ति त्यहाँ ती निकायहरू हुन्छन्, पञ्चायतका सदस्यहरू हुन्छन्, पञ्चायत प्रधानहरू हुन्छन् जसले स्थानीय समस्याहरूलाई नजिकबाट देखेका हुन्छन्। कतिपय वर्षहरू, कतिपय बर्खाहरू त्यत्तिकै गइसके जहाँ विभिन्न प्रकारका आपदाहरू हुन्छन्, प्राकृतिक आपदाहरू हुन्छन् जसमा सहयोग पुर्याउनको निम्ति पञ्चायत नहुनाको कारणले धेरै असुविधा झेलिरहेका छन् हाम्रा मानिसहरूले। अनि कतिपय सुविधाहरू प्राप्त गर्नको निम्ति पनि ढिल्याइ भइरहेको छ, कतिपय विकासका कार्यहरू हुनमा पनि त्यहाँ ढिलाइ भइरहेको छ। यसरी पञ्चायत चुनाव पनि हाम्रो निम्ति अति नै आवश्यक छ जसले विकास साथसाथै रोजगार पनि दिन्छ अनि सरकारी सुविधाहरू गाउँ बस्तीका निम्न स्तरीय मानिसहरूमा पुर्याउनमा पनि त्यसले मद्दत गर्नेछ भन्ने हामीलाई लाग्छ। र आज हाम्रो यो प्रथम सभा हो। प्रथम सभा भएकोले आज विशेषतः हाम्रा समाजका बुनियादी कुराहरूमाथि तर्क वितर्क, सरसल्लाह, चर्चा परिचर्चा भयो भने भारतीय गोर्खाको राष्ट्रिय चिन्हारी पनि हाम्रो पहिलो अनि धेरै वर्षदेखिको थाँतीको मुद्दा हुनाको कारणले राष्ट्रिय चिन्हारीको निम्ति पनि हामी सँगसँगै कार्य गर्नेछौँ, जसको निम्ति बौद्धिक जमातलाई लिएर, जसको निम्ति इन्टेलेक्चुअल फोरम, बौद्धिक अभिभावकहरूलाई लिएर समाजदेखि माथि अनि समस्त गोर्खा जातिको निम्ति पनि यसको राष्ट्रिय चिन्हारी अनि राष्ट्रका विभिन्न क्षेत्रमा बसेका गोर्खाहरूको समस्या समाधानको निम्ति पनि निश्चय नै नारी शक्तिले सके जति कार्य गर्ने प्रतिबद्धता पनि हामीले लिएका छौँ। र सर्वप्रथम त दार्जिलिङ तराई डुवर्सको उहिलेको गरिमालाई फर्काएर ल्याउन जो हामीले आज 30-40 वर्षसम्म गुमाएका मात्रै छौँ, उपलब्धि केही छैन, त्यसलाई पुनः फर्काएर ल्याउन भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिले शत प्रयास गर्नेछ भनी म वचनबद्धता अनि प्रतिबद्धता पनि यहाँ राख्दछु। सुन्नुहोस् न, यो नर्सिङको जुन चाहिँ सिट विषय लिएर भन्नुभयो नि, यहाँ यो कालिम्पोङमा विगत धेरै साल भयो नि, यो एएनएमको पनि थियो, अहिलेसम्म त्योसम्म भएको छैन। यस विषयमा के तपाईँहरू सरकार समक्ष केही कुराकानी गर्नुहुन्छ, पत्रचार गर्नुहुन्छ? निश्चय नै 21 तारिकको दिन, सम्भवतः 21 तारिक अक्टोबरको दिन हामी हेल्थ सम्बन्धी, हाम्रो स्वास्थ्य विभाग सम्बन्धी अनि स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। अनि उहाँहरूको पनि केही होला असुविधाहरू, समस्याहरू केही होला जसले गर्दा भने जस्तो उहाँहरूले आफ्नो सेवा दिन सक्नु भइरहेको छैन, त्यस सम्बन्धी पनि उहाँहरूको समस्याहरू पनि हामी बुझ्ने प्रयास गर्छौँ।
अनि हामी हाम्रो मागहरू पनि उहाँहरूलाई राख्नेछौँ र सौहार्दपूर्ण वातावरणमा समस्याको समाधान कसरी हुन सक्छ हामी त्यसपट्टि लाग्ने प्रयास गर्नेछौँ र दार्जिलिङ अनि कालेबुङमा मात्र प्रशिक्षण केन्द्र छन्, 2वटा मात्र जिल्लामा प्रशिक्षण केन्द्र छन् है। त्यसमाथि पनि विशेषतः बाहिरका भाइ बहिनीहरूले मात्र त्यसमा स्थान पाएको अनि हाम्रा स्थानीय नानीहरूले किन नपाएका, के हाम्रा नानीहरूले ती परीक्षाहरू उत्तीर्ण गर्न सकेका छैनन्, कहाँ कमी छ कि बाहिरका नानीहरूले मात्र ती परीक्षाहरू उत्तीर्ण गरे, हाम्रा नानीहरूमा कहाँ कमी भइरहेको छ, त्यसको क्राइटेरियाहरू के छन् त्यो पनि हामी पत्ता लगाउने खोजी गर्ने प्रयास गर्नेछौँ। त्रिपक्षीय वार्ताले गृह मन्त्रालयबाट हिजो मात्र एउटा चिठी अब राजु विष्ट यहाँको घटक दलहरूलाई पनि आएको छ। यस विषयलाई प्रजातान्त्रिक नारी मोर्चाले के कस्तो रूपमा हेरेको? त्रिपक्षीय वार्ता सम्बन्धी मैले पनि गोर्खाहरूको समस्यालाई लिएर भनेको छ, गोर्खाकै समस्या भन्ने भनाइ सुनिएको छ। जे पनि होस्, गोर्खाको समस्या जब एउटा छुट्टै राज्य अथवा बास भूमिको व्यवस्था हुन्छ, गोर्खाका सबै समस्याहरू आफै विलीन भएर जानेछन् भन्नेमा हामी सबै नै आश्वस्त छौँ। यो चाहना, यो आकाङ्क्षा कोक्रोको नानी जब अलिकति बुद्धि आउँछ त्यहाँदेखि लिएर अब मृत्युशय्यामा जाँदै गरेको एउटा कोही पनि बाजे बोजूले पनि आँखामा त्यही सपनाहरू लिएर गएको र गोर्खाको समस्या त अहिले सबैको मनमा जडिएको समस्या त त्यही हो र हेरौँ त्रिपक्षीय वार्ता अति नै फलदायक होस्, समस्त भारतीय गोर्खाहरूको निम्ति यसले एउटा राम्रो सन्देश लिएर आयो आशा गरौँ।